बाई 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 हजुर के सम्झेर रुनु भएको भन त के सम्झिनु भयो के सम्झेर रुनु भएको हेर्नु साथीहरु है हजुर ल आमा जान्छौँ ल नरुनु भोलि पर्सि आउँछौँ हामी ए दुईजना छोराछोरी छन् ल हामी छोराछोरी ल ल अर्को फोन छ ल आमा भोलि पर्सि आउँछौँ ल बाइ बाइ ल बाइ बाइ ल यो राख्नु तपाईहरु एउटा बोइङ बेआइनी गरेर छोडेर हिँड्न तपाईहरु ल फेरि ब्याग हजुर पनि त यही हुनुहुन्थ्यो आज घर जाँदै हुनुहुन्छ हजुर चाहिँ खुसी हुनुहुन्छ हैन म एकदम हजुर जस्तै खुसी भइदियो हजुर म यहाँ उतैबाट खिच्यो म बाइ बाइ भन्छु यहाँ सबैजना ल म बाइ बाइ भन्छु म यहाँ बाइ बाई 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 आमा ल ल खुसी भएर बस्नुस् है ल ल यतिको गरिमा पनि यसरी मजाले घाम तापेर बस्नु भएको छ है अनि ल ल आमा पछि आउँछौँ ल ल बाई आमा आमालाई उतै देखेको छु आमालाई एउटा झोला र 5 लिटर बोक्नै पर्ने अरे के ए उहाँलाई चाहिँ यो चाहिँ कसलाई बोक्नु भएको बुवा आफैलाई यो बोक्नै पर्ने आमा अनि गरौँ भयो होला नि त कठै अब यो लिएर कहाँ जाने ए घर जाने कठै ल जाउँ कान्छी लु ल आमा बस्नु छ हस् आमा नि त ल ल बिचरा रुनुहुन्छ त्यो आमा त फेरि अहिले त्यो त जानुहुँदैन ल ल ल कहिले हजुर बर्थडे कस्तो महिना ल ल हजुरको बर्थडेमा आउँछौँ हामी हस् ल ल जाउँ ल जाउँ कान्छु काली जाउँ अलि आफ्नो आफ्नो झोला समात भयो गाई अनि हामी केमा जान्छौँ र पठाउ गर्ने होला नि त ल जाउँ कान्छी कस्तो लागिरहेछ एकदमै खुसी लागिरहेछ होइन चलो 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 बाई